हेलो नमस्ते साथीहरु, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज चाहिँ मैले हजुरहरुलाई चाहिँ पेटीभोटोको ड्राफ्ट लिएर आएको छु। यो चाहिँ फ्री अनलाइन सिलाइ कोर्सको क्लास 2 हुनेछ अनि मैले यो भन्दा अगाडि चाहिँ क्लास 1 पनि हजुरहरुलाई चाहिँ शेयर गरिसके, भिडियो अपलोड गरिसकेको छु, जसमा चाहिँ हामीलाई सिलाइको लागि के सामान चाहिन्छ भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ। हेर्नु भएको छैन भने त्यो पनि गएर हेर्नु होला। अनि त्यसपछि आज चाहिँ अब हामीलाई के चाहिन्छ भने एउटा पेन्सिल अनि यो ड्राफ्ट कपी भनेको थिएँ मैले, ड्राफ्ट कपी र हामीलाई एउटा स्केल चाहिन्छ। आज चाहिँ म हजुरहरुलाई पेपरमा ड्राफ्ट गरेर देखाउने छु कपीमा। अनि भोलि चाहिँ यसको पेपरमा पनि कटिङ आउँछ, कपडामा पनि कटिङ आउँछ। भिडियो हेर्दै गर्नु होला। अनि हजुरहरु चाहिँ पहिलोचोटि मेरो च्यानलमा आउनु भएको छ भने चाहिँ यसमा चाहिँ मैले हजुरहरुलाई सिलाइ सम्बन्धी फ्री अनलाइन सिलाइ ट्रेनिङ दिएर गइरहेको छु। यदि हजुरहरु पनि यसमा जोइन हुन चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरेर एक लाइक बटन थिच्दिनु होला है। अनि हजुरहरुको कोही साथीभाइ सिलाइ सिक्दै हुनुहुन्छ भने पनि शेयर गरिदिनु होला। अब सबैभन्दा पहिला चाहिँ मैले यसको नाप लिएको छु नि। नाप चाहिँ हामीले यसको लम्बाइ चाहिँ 14 इन्च राखेको छु हैन। अनि कुम चाहिँ 9 इन्च छ। अनि यो छाती घेरा चाहिँ 20 इन्चको बनाउँदै छु क्या मैले, यो पेटीभोटो है। अनि यो चाहिँ यस्तो 1-4 स्केल हुन्छ एकपट्टि लेखेको है, एकपट्टि चाहिँ 1-6 हुन्छ। आज चाहिँ हामी 1-4 स्केलको लाइनबाट चाहिँ ड्राफ्ट गर्दै छौं है। अनि सबैभन्दा पहिला चाहिँ हामी अगाडिको पाटा ड्राफ्ट गर्छौं। अगाडिको पाटा ड्राफ्ट गर्दा चाहिँ हाम्रो लम्बाइ चाहिँ कति छ यसमा 14 इन्च। अब हामीले यसमा चाहिँ कति इन्च प्लस गर्नुपर्छ भोटोलाई भन्दाखेरि हामी जति नापको लम्बाइ सिलाउँदा पनि यसमा चाहिँ 1 इन्च प्लस गर्नुपर्छ है। तल फेरमा चाहिँ हामीले हाफ इन्च प्लस गर्ने र माथि तिरा जोड्नको लागि हाफ इन्च प्लस गर्ने। यसरी नै यसलाई नापेर हाम्रो कहाँनेर आउँछ 15 इन्च 1 इन्च 14 इन्च, जसमा 1 इन्च प्लस गर्दा 15 इन्च है। 15 इन्चमा चाहिँ हामीले यसरी चिन्ह लगाएर सिधा धर्को तान्ने। यसरी 15 इन्चको चिन्ह तानिसकेपछि अब हाम्रो कुम कति छ 9 छ हैन। 9 लाई 2 भाग गर्दा चाहिँ कति हुन्छ 4.5 इन्च हुन्छ, जसमा चाहिँ अब हामीले हाफ इन्च प्लस गर्नुपर्छ सिलाइको लागि। त्यसको लागि चाहिँ कति भयो, यसरी पहिला चाहिँ तिरालाई आधा भाग गर्ने, त्यसमा 4.5 हुन्छ, त्यसमा हाफ इन्च प्लस गर्दा 5 इन्च हुन्छ। हामीले 5 इन्च राख्नुपर्छ है। अनि त्यसपछिबाट काखीलाई चाहिँ 8 ले भाग गर्ने अनि त्यसमा 2 इन्च प्लस गरेर राख्ने है। मैले चाहिँ 4.5 इन्चै राखेको छु ल। अनि त्यसपछि छातीलाई चाहिँ हामीले कतिले भाग गर्नुपर्छ भने 4 ले भाग गर्नुपर्छ। छातीलाई 4 ले भाग गरेर त्यसमा चाहिँ 1 इन्च प्लस गरेर राख्ने। अनि तल फेरमा पनि छाती बराबर राख्ने। मैले कति राखेको छु म हजुरलाई इन्च अहिले लेखेर पनि देखाउने छु है। छातीलाई 4 ले भाग गर्दा चाहिँ 5 इन्च आउँछ, जसमा चाहिँ 1 इन्च प्लस गरेर मैले यहाँ 6 इन्च राखेको छु। सिलाइको लागि चाहिँ हामीले 1 इन्च प्लस गर्नुपर्छ है। त्यसकारणले छाती पनि मैले 6 इन्च राखेको छु र फेरमा पनि 6 इन्च बराबर राखेर स्केलले यसरी सिधा लाइन दिने। अब त्यसपछिबाट यो काखीको साइडमा चाहिँ हामीले 2 लाइन तल झार्ने, इन्ची टेपको पनि 2 लाइन र यो उसको पनि 2 लाइन तल झार्ने है। अनि यो यहाँबाट चाहिँ अब हामीले यसरी काखी हल्का अगाडि पाटामा चाहिँ हल्का भित्रपट्टि छिराएर यसरी काखीलाई चाहिँ अगाडिपट्टिको काखी चाहिँ हल्का भित्रपट्टि पारेर यसरी काखी सेप दिने है। अनि त्यसपछि कपडाको बन्द भागपट्टि चाहिँ गला राख्नुपर्छ। गलालाई चाहिँ हामीले 12 ले भाग गर्नुपर्छ। अनि 12 ले भाग गर्दा चाहिँ 1.5 इन्च आउँछ। त्यही भएर यसलाई चाहिँ यता पनि यो तल्लो भागमा पनि 1.5 इन्च र माथिल्लो लाइनमा 1.5 इन्च लाइन तानेर यसरी गोलो आकारको सेप दिने। त्यसपछि हाफ इन्च यसरी काखीलाई चाहिँ अघि 2 लाइन तल तानेको थियो नि, त्यहाँ चाहिँ यसरी तल झार्दिने है। अनि यो चाहिँ बन्द भाग हुनुपर्छ कपडाको यसरी। अनि त्यसपछिबाट यहाँनिर चाहिँ म 2 लाइन तल भनेर यसरी लेखिदिन्छु। यो चाहिँ हामीले 2 लाइन तल झारेको काखी। अनि त्यसपछिबाट कुमलाई चाहिँ आधा गर्ने, पहिला जति छ त्यसलाई 9 को आधा गर्ने 4.5 इन्च आउँछ। त्यसपछि हाफ इन्च प्लस गरेर यसलाई चाहिँ 5 इन्च बनाएर चाहिँ हामीले यो कुम भन्छ, तिरा भन्छ, यो लिने है। यसरी हाफ इन्च प्लस गर्ने, यहाँ मैले लेखिदिएको छु। अनि त्यसपछिबाट छातीलाई 4 ले भाग गर्ने, जति आउँछ
त्यो 4ले भाग गरेर जति आउँछ नि अनि आइसकेपछि त्यसमा चाहिँ 1 इन्च प्लस गरेर राख्ने। जस्तै छातीलाई 4ले भाग गर्दा चाहिँ 20लाई चाहिँ 4ले भाग गर्दा 5 इन्च हुन्छ, जसमा चाहिँ 1 इन्च प्लस गरेर राख्दा सिलाइ भाग 1 इन्च प्लस गर्दा चाहिँ 6 इन्च हुन्छ। त्यसैले मैले 6 इन्च राखेँ है। अनि यो कपडा चाहिँ यसरी 2 तहमा चाहिँ राख्नुपर्छ है, डबलमा। त्यसपछिबाट फेरमा पनि छाती बराबर नै राख्नुपर्छ। यसरी छाती बराबर लिने। अनि त्यसपछिबाट चाहिँ यो लम्बाइ चाहिँ यसरी मैले कति लिए भनेर पनि यहाँ लेखेर दिन्छु। लम्बाइ चाहिँ हाम्रो जति छ त्यसलाई चाहिँ 1 इन्च प्लस गरेर लम्बाइ लिने। तल फेरमा पनि फोल्ड गर्न हाफ इन्च र तिरा सिलाउन हाफ इन्च। त्यसैले यसमा चाहिँ लम्बाइलाई चाहिँ 1 इन्च प्लस गरेर लिने। 14 छ भने 15 लिने है। यसरी नै हजुरहरूले पनि ड्राफ्ट बनाएर यसरी नै कपीमा लेखेर राख्नुभयो भने चाहिँ हजुरहरूलाई सधैँभरिलाई काम लाग्नेछ। अनि यसलाई ठुलो सानो बनाउन पनि एकदमै सजिलो छ। अब छाती 18 इन्चको बनाउनुहुन्छ भने पनि 4ले 18लाई भाग गर्नु, त्यसमा 1 इन्च प्लस गरेर राख्नु है। लम्बाइ पनि 15, 16 जति पनि राख्न सकिन्छ। जति पुरा लम्बाइ छ त्यसमा फेरि 1 इन्च प्लस गरेर यसलाई लम्बाइ घटाउन बढाउन सकिन्छ। अनि अब सेम अगाडि पाटा जस्तै पछाडि पाटा पनि रेडी गर्ने। पछाडिको पाटालाई पनि हामीले यसरी नै 15 इन्च लम्बाइ पहिला लिने। 1 इन्च 14 इन्च लम्बाइ छ भने 1 इन्च प्लस गरेर यसरी 15 इन्च लम्बाइ लिने। त्यसपछिबाट कुम यहाँनिर हुन्छ नि तिरा 5 इन्च लिने। अनि त्यसपछि काखी 4.5 इन्च यहाँ लिन्छु यसरी है। अनि छाती 6 इन्च, जस्तै छातीलाई 4ले भाग गरेर 20 इन्च आउँछ, त्यसमा 1 इन्च सिलाइ भाग प्लस गर्दा चाहिँ 6 इन्च हुन्छ नि त। त्यही भएर यसरी 6 इन्च लिने। अनि तल फेरमा चाहिँ छाती बराबर 6 इन्च लिएर अनि यसलाई पनि यसरी सिधा धर्को तानिदिने है। अनि यो अगाडि पाटामा चाहिँ काखी सेप बाहिरै मात्र यसरी हल्का, यो पछाडि पाटाको काखी सेप चाहिँ यसरी भित्र नपारिकन बाहिर मात्रै दिने है। अनि यसमा पनि गलाको चौडाइ 1.5 इन्च लम्बाइ र 1.5 इन्च चौडाइ लिने है गलाको लागि। यसरी अब यसलाई यसरी गोल गला बनाउने। यो चाहिँ हाम्रो गला रेडी भयो। अनि यसमा पनि हाफ इन्च 2 लाइन तल चाहिँ काखीमा चाहिँ हाफ इन्च यसरी तल 2 लाइन झार्ने। यति गरिसकेपछि यो पछाडि पाटाको ड्राफ्ट पनि रेडी हुन्छ। अगाडि पाटा र पछाडि पाटा सेम जस्तै गर्ने हो, सिर्फ यसको काखीमा मात्र फरक हुन्छ है। अगाडिपट्टि काखीमा चाहिँ हल्का भित्र हाफ इन्च छिराएर सेप दिनुपर्छ भने पछाडि पाटामा चाहिँ बाहिर नै यसरी गोलाइ आकारमा सेप दिनुपर्छ। अनि यसलाई छातीलाई पनि सेम छातीलाई 4ले भाग गर्ने र प्लस 1 इन्च राखेर राख्नुपर्छ। अनि फेरमा पनि बराबर है। अनि यो तिरा पनि बराबरै राख्ने। कुमको पहिला आधा गर्ने, आधा गरेपछि 4.5 इन्च हुन्छ, त्यसमा हाफ इन्च प्लस गर्दा 5 इन्च हुन्छ। यसमा 5 इन्च लिने है। यसरी नै लिँदै जाने। अनि यो ड्राफ्ट चाहिँ भोटोको अगाडि पाटा र पछाडि पाटाको ड्राफ्ट चाहिँ यसरी नै हाम्रो रेडी हुनेछ। हजुरहरूले पनि कपीमा यसै गरेर लेखेर राख्नु होला। अनि काखीको लागि चाहिँ हामीले छातीलाई चाहिँ 8ले भाग गर्ने। 8ले भाग गरिसकेपछि त्यसमा प्लस गरिदिनुपर्छ हामीले 2 इन्च प्लस गरेर राख्ने है। 2 इन्च प्लस गरेर अनि राख्नुपर्छ काखी सेप दिँदाखेरि। अनि हजुरहरूले यतिसम्म बुझ्नु भएको छ कि छैन? यदि बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला कहाँनिर चाहिँ हजुरहरूले बुझ्नु भएन भनेर। अगाडि पाटा र पछाडि पाटा चाहिँ कपडा चाहिँ 2 तहमै राख्नुपर्छ। यो यसरी सेप दिएको चाहिँ मैले बन्द भाग भनेर सेप दिएको छु है। अनि ड्राफ्ट गर्दा पनि हजुरहरूलाई चाहिँ म भन्छु एकदमै यो मैले ड्राफ्ट गरेर चाहिँ हजुरहरूलाई देखाएको छु नि, सेम जस्ताको त्यस्तै गरेर चाहिँ कपीमा लेख्नु होला। अनि ड्राफ्ट गर्दाको सूत्र चाहिँ कतिलाई भाग गर्नुपर्छ भनेर पनि म लेखिदिन्छु है। पहिला छातीलाई चाहिँ 4ले भाग गरेर राख्ने। जुन हाम्रो छातीको लाइन हुन्छ नि त्यसलाई 4ले भाग गर्ने है। अनि त्यसपछिबाट हाम्रो यो
यो गलाको चौडाइ लिनलाई पनि हामीले छातीलाई 12 ले भाग गरेर राख्नुपर्छ। गलाको यस्तो यो चौडाइ लिन हुन्छ नि त्यसलाई है 12 ले भाग गर्ने। अनि काखीलाई पनि कुम त अब जति छ त्यसको आधा राख्ने हो, पछि हाफ इन्च प्लस गर्ने हो है। यसरी नै छातीलाई चाहिँ 4 ले भाग गर्नुपर्छ, छातीलाई 12 ले भाग गर्ने र कुमलाई 2 भाग गरेर राखिसकेपछि चाहिँ हाम्रो यो ड्राफ्टको सूत्र चाहिँ यही हो है। अनि नोट गर्नुस् कि अगाडि पाटाको जस्तै हिसाबले चाहिँ हामीले पछाडिको पाटा पनि रेडी गर्नुपर्छ के। जस्तै सेम अगाडिको पाटा र पछाडिको पाटा सेम हुन्छ, उस्तै हुन्छ। अनि यसमा फरक के हुन्छ भने काखीको सेप मात्रै फरक हुन्छ। हजुरहरूले चाहिँ यो भिडियोमा पनि हेर्नु होला, यसलाई जुम गरेर पनि हेर्नु होला। हामीले अगाडि पाटा र पछाडि पाटामा चाहिँ के फरक पाउनु भएको छ भने सिर्फ काखीको मात्रै फरक हुन्छ है। त्यही भएर सेम लम्बाइ चौडाइ बराबर राख्ने, सिर्फ काखीमा मात्रै हिसाब गर्दा काखीमा मात्रै सेप फरक हुन्छ। यसरी नै हजुरहरूले नि फोटोको ड्राफ्ट गरेर चाहिँ राख्नु होला, यो पछिसम्म काम लाग्छ। अब हजुरहरूले चाहिँ यसलाई अब 24 छातीको लागि बनाउँदै हुनुहुन्छ भने पनि छातीलाई 4 ले चाहिँ 24 ले भाग गरेर राख्न सकिन्छ। जति आएको त्यसमा 1 इन्च प्लस गरेर सिलाइ है, जतिको छातीको पनि बनाउन सकिन्छ। लम्बाइ पनि आफ्नो नाप अनुसार चाहिँ यसलाई लामो छोटो पनि बनाउन सकिन्छ है। अनि हजुरहरूले चाहिँ यसलाई राखेर स्क्रिनशट गरेर चाहिँ यो फोटोको ड्राफ्ट गरिराख्नु होला। आज चाहिँ हजुरहरूलाई यो ड्राफ्ट नै बनाएको छु। अब कपडा कटिङ गर्दा चाहिँ भिडियो चाहिँ एकदमै लामो हुन्छ पेपर कटिङ गर्दा, त्यही भएर मैले चाहिँ भाग 1, 2 गर्दै लिएर आउँछु कि हजुरहरूले पनि बुझ्न सजिलो होस्। छोटो मिठो भिडियो पनि होस्, हजुरहरूलाई बुझ्न पनि सजिलो हुन्छ। आज चाहिँ हजुरहरूले चाहिँ यसलाई चाहिँ यसरी नै बुझिराख्नु होला। अनि आवश्यक सामग्री चाहिँ भोलिको लागि चाहिँ हामीलाई पत्रिका, त्यसपछि कपडा चाहिँ 40 सेमी चाहिन्छ हैन, सेन्टिमिटर 40 सेन्टिमिटर, अनि भित्री पनि 40 सेन्टिमिटर, अनि धागो एउटा चाहिँ लिइराख्नु होला। भोलि अब पेपर कटिङ कतिको लामो भिडियो बन्छ, पेपर कटिङ गरिसकेपछि हजुरहरूलाई चाहिँ कपडामा पनि कटिङ गरेर देखाउने छु। अनि आजको भिडियो चाहिँ यति नै छ। भिडियो कस्तो लाग्यो, भिडियो यतिन्जेलसम्म हेरेर चाहिँ मन परेछ भने चाहिँ एक लाइक पनि गरिदिनु र सेयर पनि गरिदिनु। सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला। भोलिहरू पनि हजुरहरूलाई यस्तै सिलाइ सम्बन्धी थुप्रै भिडियो हेर्नको लागि चाहिँ सजिलो हुनेछ। धन्यवाद।